कस्तो लाग्यो हजुर? राम्रो लागेको भए एकचोटि सबैजनाले जोरदार ताली हल्लाउनुहोस्। रमाइलो फङ्सन मात्रमा नाचेर साथी भाइहरूलाई धेरै ए सप्तदी बजाई कि ए सप्तदी बजाई कि ल धन्यवाद। सर्वप्रथम यो कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु र सहभागी उपस्थित हुनुभएका सम्पूर्ण अतिथि तथा भक्तजन दाजुभाइ दिदीबहिनीहरूलाई मैले तिनौ गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यो हे सत्योगी बजाई। आज जुन भक्तजनहरूले जे जे वर माग्न आउनु भएको छ र यो कला घर केन्द्रले जुन लक्ष्य लिएर अगाडि बढेको छ यो सत्यदी हे सत्यदी बजाई सम्पूर्णका भक्तहरू मनोकांक्षाहरू पुरा गरिदिऊ। हामी तिनौ गाउँपालिका र वार्षिकका हैसियतले पनि तिमीले सुनिदिन पर्छ। गाउँपालिकाले आज तिम्रो सम्मानका निम्ति यो कार्यक्रम राखेको छ र तिम्रोले तिमीलाई सम्मान गर्नका निम्ति तिम्रो आस्थाले बोकेर भक्तजनहरूले धेरै मनमा धेरै कुराहरू भक्तन माग्न आएको छ। त्यसका निम्ति तिमीले यो भक्तजनहरूको पुनः मनोकांक्षा पुरा गरिदेऊ भन्दै चाहन्छु। र विशेष गरी मैले भक्तजन दाजुभाइ दिदीबहिनीहरू यति बेलासम्म बस्नुभयो यो यसको विशेषता शुक्ल पूर्णिमाको दिनको राति 12 बजे लाग्दो पूर्णिमा को बेलामा पूजा गऱ्यो भने तपाईँले मागेको भक्कल पुरा हुन्छ र पर पाउनुहुन्छ भन्ने हिसाबले हामी निर्वाचित भएर आइसकेपछि गत सालदेखि यस्ता सांस्कृतिक कार्यक्रम राखेर 12 बजेभित्र हामीले यो कार्यक्रम सम्पन्न गर्ने र 12 बजे तपाईँहरू त्यहाँ गएर पूजा गरेर तपाईँहरूले चिच्चा र वर माग्यो भने पुग्छ भन्ने हिसाबले चाहिँ गत सालदेखि हामीले यो सांस्कृतिक कार्यक्रम राखेका थियौँ। र पहिला म सानो हुँदा यहाँ चाहिँ त्यहीँ गाउँ गाउँबाट ठुला नाच सोरठी नाच झाउरे नाचहरू ल्याएर रातभरि मैण्डल त्यतिखेर बत्ती थिएर मैण्डल बालेर नाच्ने गर्थ्यो र 12 बजे लाग्दै गर्दा लाग्दो चाहिँ पूर्णिमाको दिनमा पूजा गरेर भक्तजनहरू फर्किने चलन थियो। पछि द्वन्द्वकालपछि त्यसलाई चाहिँ वा अस्ताउँदै गएर हामीले अहिले चाहिँ त्यसलाई सुरुवात गर्नुपर्छ भन्ने हिसाबले र यहाँका कला र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले यी कार्यक्रमहरू राख्दै आएका छौँ। यसले गर्दा पनि तपाईँहरूको मैले पनि मागेँ मेरो के अरे म गाउँपालिकाको तर्फबाट म अध्यक्षको हैसियतको तर्फबाट तपाईँहरूको मनोकांक्षा पुरा होस् तपाईँको भक्तन पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। र आज जुन हिसाबले अब यो अघि मान्यज्यूले पनि धेरै कुरा गरिसक्नु भएको छ हाम्रो भौगोलिक विकटताका हिसाबले अलि समस्या भयो होला तपाईँलाई दुःख भयो होला बाटोमा आउँदाखेरि त्यसले गर्दाखेरि अब हामीले यो फुल चाहिँ अब लगभग 50% सम्पन्न भइसकेको छ। हामी आएर निकै प्रदेश सरकार र सङ्घीय सरकारसँग कोर्डिनेसन गरेर फुल निर्माण कार्य सुरु भइसकेको छ र आगामी सालमा चाहिँ तपाईँहरू त्यो फुल तरेर आउनुहुनेछ र बाटो पिच गर्न पनि हामी सङ्घीय सरकार र प्रदेश सरकारले माग गरेका छौँ र बजेट पनि विनियोजित भएको छ। त्यसले गर्दा अबका दिनमा चाहिँ तपाईँलाई सहज रूपले यहाँ दर्शन गर्न आउने वातावरण बन्छ र हामी स्थानीय सरकारले पनि त्यसलाई चाहिँ यहाँको बाटोलाई कसरी व्यवस्थापन गर्ने र भक्तजनलाई सुविधा कसरी दिने भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। अहिले चाहिँ धेरै पहिला हिँडेर आउनुपर्छ 3 घन्टा भनी हामीले आइसकेपछि यो गाडी सञ्चालन गर्नुपर्छ। भक्तजनहरूलाई दुःख दिनुहुन्न सहज रूपले
चाहिँ दर्शन गर्न पाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ गाडी सञ्चालन गऱ्यौँ। केही अप्ठ्यारो भयो होला त्यसका निम्ति पनि मैले क्षमा माग्न चाहन्छु। र अब तपाईँहरूले जुन आज सत्यवतीको महिमा बोकेर आउनु, महिमा एउटा छ, हामी लाग्छ इतिहास यो लुम्बिनी प्रदेशको एउटा धार्मिक पर्यटक क्षेत्रको रूपमा चिनिएको सत्यवती बजै, यसका निम्ति पनि हामी गाउँपालिका निरन्तर यसका विकास गर्नुपर्छ, यस धार्मिक रूपमा पनि एउटा आस्था बोकेको र पर्यटक क्षेत्र रूपमा पनि विकास गर्नुपर्छ भनेर हामी निरन्तर लागिराखेका छौँ। त्यसका निम्ति पनि तपाईँ हामी चाहिँ गाउँपालिका स्थानीय सरकार निरन्तर यसकामा जोडदारका साथ हामी तिनैवटा सरकारसँग कोर्डिनेसन गरेर अगाडि बढेका छौँ। आगामी दिनमा अवश्य यो विकासका निम्ति अगाडि बढ्नेछ। यता आउँदाका दिनमा तपाईँ सहज रूपले पूजा आजा गर्न पाउनुहुनेछ, तपाईँका मनोकांक्षा पुरा हुनेछ भन्ने विश्वास लिएको छु। र विशेष गरी आज यो सांस्कृतिक कार्यमा सहभागी हुनुभएका चाहिँ सिद्ध बाबा भजन मण्डलीका टोली र सिन्धुली कलाकारका साथीहरू र स्थानीय कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ चाहिँ भजन मण्डलीले पनि धेरै नचाउनुभयो, रमाइलो गर्नुभयो र धेरै चाहिँ नाचेर तपाईँहरू पनि आनन्द लिनुभयो। र यसले सिन्धुली कलाघरका साथीहरूले ले यो सत्यवती मेलामा अनि तिहारको बेलामा भैलो खेल्न आउनु भएको थियो गाउँपालिकामा, र सत्यवती मेलामा हाम्रो आउने इच्छा छ र हामीले चाहिँ त्यहाँ पनि एउटा भक्कल गर्नुपर्नेछ। हाम्रोमा एउटा सोच के छ भने कि हामीले कला घर निर्माण गर्ने कला सिन्धुली सांस्कृतिक घर निर्माण गर्ने र हामीले कला र संस्कृतिलाई जगर्ना गर्नका निम्ति भैलो खेल्न आएको अध्यक्ष थियो भनेर गाउँपालिका आउनुभएको थियो। त्यो बेलामा हामीले पनि उहाँलाई सहयोग गऱ्यौँ र पछि गएर पनि यहाँ के अरे सत्यवती बजाइका हामी भक्कल पनि माग्न आउँछ। हाम्रा चाहिँ सोचहरू छिटै पुरा होस् भन्ने हिसाबले हामी भक्कल मागेर गर्न आउँछौँ र तपाईँहरूको त्यो सांस्कृतिक कार्यक्रममा सहभागिता हुन आउँछौँ भनेर उहाँले भनिसकेपछि उहाँलाई हामीले निम्ता गऱ्यौँ। उहाँले सधैँ स्वीकारेर आउनुभएको छ, मलाई असाध्यै खुसी पनि लागेको छ। आज युवाहरू विदेश जाने प्लान भन्दा अरू केही सोचेका छैनौँ। हामी युवा, म पनि युवै हो है, म पनि युवा हो, मैले पनि यहाँ केही परिवर्तन गर्नुपर्छ भनेर एउटा पार्टीको आवत एउटा पार्टीमा आस्था राखेर पार्टीले मलाई टिकट दियो र म युवा भविष्यले मैले यहाँको विकास गर्नुपर्छ। आज नेपालमा धेरै युवाहरू विदेश पलायन गर्दै जाँदाखेरि नेपालहरू कता वृद्ध आश्रम बन्ने हो कि, नेपाल आज धेरै भयङ्कर अवस्थामा जाने हो कि भन्ने कुरामा चिन्ताले मलाई पनि भत बत्ती खोलेको छ। त्यसले गर्दा हामी युवाहरूले यो देशलाई माया गर्नुपर्छ, युवाहरूले यो देशलाई बचाउनुपर्छ, युवाहरूले देशलाई कसरी हुन्छ अगाडि बढाउनुपर्छ। आज हामी गरे हुन्छ, हामीले गरे हुन्छ, गर्नुपर्छ। तर हाम्रो आज कोही परिस्थिति त होला, विदेश जानलाई धेरै चाहिँ एउटा फेसनका रूपमा पनि साथीहरू अगाडि जानुभएको छ। धेरै धनाढ्यका छोराहरू पनि अस्ट्रेलिया अमेरिका जाने सोचभन्दा देशमा बस्ने सोच कम भएका हिसाबले सबैभन्दा मैले सिन्धुली कलाकारका साथीहरू हेर्नुहोस् त युवा युवा बहिनीहरूले एउटा आफ्नो कला र संस्कृति जगर्न गर्दै एउटा ठुलो सपना बोकेर नेपालमा लोप हुँदै गएका संस्कृतिलाई जगर्ना गर्नुपर्छ, नेपालमा लोप भएका संस्कृतिलाई अगाडि बढाउनुपर्छ। ठुला नाच झोर झ्याउरे नाच पञ्चे बाजालाई उहाँले आफै बजाउनु भएको छ। महिला दिदी बहिनीहरूले हाम्रो एउटा संस्कार थियो एउटा जातले मात्रै बजाउनु पर्थ्यो भन्ने खालको संस्कार थियो भने अर्को पुरुषले मात्रै बजाउनु पर्छ भन्ने संस्कारलाई तोडेर महिला दिदी बहिनीहरूले यो संस्कारलाई आफूले चाहिँ हामीले महिलाहरूले पनि जे पनि गर्न सक्छौँ भन्ने हिसाबका आँटका सोचका साथ आज उहाँहरू निरन्तर भैलो खेल्न हिँड्नु भएको छ। आज यस्ता कार्यक्रममा हिँड्नु भएको छ र यस उहाँहरूले एउटा सपना बोकेर हिँड्नु भएको छ, मलाई असाध्यै खुसी लागेको छ। अवश्य हामीले यो सोच्यौँ भने यो देश एकदम आमूल परिवर्तन हुन्छ। आज हाम्रो देशमा सबै कुरा चुरा छ, सबै कुराले भरिपूर्ण भएको देश हो, यस्तो देश हामी पाउँदैनौँ। जल जमिन र जङ्गल तिनैवटा कुराले भरिपूर्ण भएको जो स्रोत र साधनले सम्पन्न भएको चाहिँ देश हो। आज हेर्नुहोस् यो सत्यवती बजै पनि एउटा पर्यटक क्षेत्रको रूपमा एउटा धार्मिक क्षेत्रको रूपमा अगाडि बढेको छ। हामीसँग बुद्ध जन्मेको देश यही लुम्बिनीमा छ। बुद्ध र आज एउटा बुद्धिस्टहरू यहाँ चाहिँ अलिकति विश्वका बुद्धिस्टहरूलाई चाहिँ आज मुस्लिमहरू मक्का मदिना जानुपर्छ भन्ने खालका सोचलाई एकचोटि बुद्धिस्टहरू के अरे बुद्ध जन्मेको देशमा आउनुपर्छ भन्ने वातावरण बनाउन सक्यो भने हामी धेरै अगाडि जान्छौँ। हामी विदेशका सपना ठुला सपनाहरू देखेर चाहिँ देखेर मात्रै हुँदैन, किन भन्दा हामीले यो देशलाई बनाउनुपर्छ। हामीलाई यो नेपाल आमाले जन्माएको छोरा हौँ, नेपाल आमाले जन्माएको छोरी हौँ, यो नेपाललाई माया गर्नुपर्छ। त्यही भएर पनि मैले युवा म पनि विदेश जान पनि सक्थेँ होला, तर मैले विदेश जाँदिनँ, म यहीँ सङ्घर्ष गरेँ, यहीँ चाहिँ राजनीति गरेँ, यही जनताहरूको मन भोट माग्नु के अरे जनताहरूको मन जितेँ र मत जितेर मैले आज एउटा
761 सरकार मध्येको एउटा सरकारको नेतृत्व गरिरहेको छु। मैले पनि यहाँ दिन रात भुलकुटी चल्छ। हिजो चुनाव जित्नभन्दा अगाडि मलाई राम्रोसँग निद्रा लाग्थ्यो भने अहिले 3 बजे नै निद्राले छोड्छ। यो केही गर्न पाए हुन्थ्यो। आज विदेशमा युवाहरू किन जान्छन्? विदेशमा युवा के का लागि जान्छन्? यो देशमा हामी जे गरे पनि हुन्छ, यो देशमा आज जे पनि फल्छ, यो देशमा जे पनि गर्न सकिन्छ। आज हेर्नुहोस् मुक्तिनाथ जानेको ट्रेन त्यत्तिकै बढेको छ, जनकपुर जानेको ट्रेन त्यत्तिकै बढ्छ, हामी पर्यटक क्षेत्रको रूपमा नि अगाडि बढेको छ। आज यसले गर्दाखेरि हामी युवाहरूले जुन एउटा सोच सुन्दरी कलाघर का साथीहरूले सोच गर्नुभएको छ, कला र संस्कृति जगाउनलाई उहाँले सांस्कृतिक घर बनाउन लाग्नु भएको सोच बनाउनु भएको छ। एउटा सोचका साथ उहाँहरू धेरै आर्थिक सहयोगमा जुटाउन जानुभएको छ र हामीले पनि अहिले गाउँपालिकाले उहाँलाई बोलाउँदै गर्दा हामीले उहाँलाई सहयोग त गर्छौँ। तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको थोरै सहयोगले पनि उहाँहरूको सपना पुरा भयो भने आज उहाँले गरेका सङ्घर्ष सपना सङ्घर्षको एउटा सपना बोकेर हिँडेको सपना चाहिँ पुरा हुन सक्यो भने अवश्य हाम्रा चाहिँ यो देशले एउटा चाहिँ गतिमा पक्रिनेछ, कला र संस्कृति जगेरा गर्नेछ। आज हामी विदेशी कला विदेशतिर कला संस्कृतिलाई भित्राएका छौँ। चाहे चाहिँ अब पहिला हाम्रा घरतिर भैलो खेल्न चाहिँ मुखले भट्टाएर सबैलाई आशीर्वाद दिएर भैलो खेलिन्थ्यो भने आज विदेशी गीतमा अथवा डेलमा साउन्ड सिस्टममा गीत गाएर नाति परिपाटी ज्यादै बढेको छ। यसलाई उहाँहरूले चिर्दै आउनु भएको छ। उहाँहरूले बाजाको रूपमा पनि उहाँहरूले नाच्नु भएको छ। बाजा उहाँले बाजामा आफै के अरे धुन बजाउनु भएको छ। उहाँको धुन हेर्दाखेरि म आफै त मस्त भएर आउँछ। साँच्चैले यस्तो धुन मैले अहिलेसम्म सुनेको पनि थिएन। धेरैका जन्तीहरू गएँ, धेरैका पञ्चायतहरू पनि गएँ, धेरैका कार्यक्रमहरू पनि गएँ। मैले पनि चुनाव दिँदा बाजा बजाउँदै पनि अगाडि हिँडेँ, तर यस्ता धुनहरू उहाँले बजाएको सुनेको थिएन। तर उहाँहरूको यत्रो यत्रो क्षमता उहाँहरूले यत्रो एउटा मेहनतलाई हामी नेपालीहरूले मान गर्नुपर्छ र हामी नेपालीहरू देशलाई माया गर्नुपर्छ भन्न चाहन्छु।